संसारमा विद्यमान सम्पूर्ण प्राणी वनस्पति तथा सूक्ष्म जीवाणुमा पाइने प्रजातीय भिन्नता प्रकार र संख्या तथा तिनीहरू बीचको अन्तर सम्बन्धलाई जैविक विविधता भनिन्छ। यस अन्तर्गत पारिस्थितिकीय प्रणालीको विविधता प्रजातिको विविधता र वंशाणुको विविधता पर्दछन्। जैविक विविधताका हिसाबले नेपाल विश्वको 25 औं र एसियाको 11 औं स्थानमा पर्दछ। नेपालको भूधरातलीय बनोट तथा छोटो दूरीमै पाइने विविध भौगोलिक संरचना र स्थानीय हावापानीमा यसले पारेको प्रभावले नेपाललाई जैविक विविधतामा धनी बनाउन उल्लेखनीय सहयोग पुर्याएका छन्। जैविक विविधतामा परिवर्तन भइरहन्छ। प्राकृतिक घटनाक्रम वा वंशाणुगत परिवर्तन वा अन्य विभिन्न दबाव अनि चुनौतीले गर्दा कुनै प्रजाति बढ्दै जान सक्छ वा घट्दै गई लोप हुन सक्छ। त्यसैले जैविक विविधता वा पारिस्थितिकीय प्रणालीका बारेमा थाहा पाउनु जरुरी छ। जैविक विविधता जति बढी भयो त्यसबाट त्यति नै धेरै पारिस्थितिकीय सेवा प्रवाह हुने भएकाले यसको महत्त्व अत्यन्त धेरै छ। तसर्थ यसको संरक्षण गर्नु अपरिहार्य रहेको छ। नेपालका अधिकांश जनताको जीविकोपार्जन तथा आर्थिक सम्पन्नताका लागि जैविक विविधताको अत्यन्त ठूलो महत्त्व छ। ग्रामीण जनता दैनिक जीविकोपार्जन अनि आय आर्जन र व्यवसायका लागि जैविक विविधता लगायतका प्राकृतिक स्रोतमा आश्रित छन्। जैविक विविधताले पारिस्थितिकीय प्रणाली अन्तर्गत खाद्य चक्र, बिरुवाको परागसेचन, जलवायु विनिमयन, जल शुद्धिकरण तथा फोहोर प्रशोधन, भूक्षय नियन्त्रण गर्ने तथा वातावरण शुद्ध राख्ने किरा र महामारी नियन्त्रण गर्ने जस्ता विभिन्न पारिस्थितिकीय सेवा प्रदान गर्छ। जैविक विविधताले मानिसलाई विभिन्न खालका वस्तुगत सेवा प्रदान गर्छ। हामीले वनबाट प्राप्त गर्ने विभिन्न प्रकारका वस्तुहरू जैविक विविधताले नै दिएको हो। उदाहरणका लागि हामीले 440 भन्दा बढी प्रजातिका जङ्गली वनस्पति खाने गर्छौँ। जैविक विविधताले मानिसलाई जीवन निर्वाहका लागि विभिन्न किसिमका कच्चा पदार्थ पनि दिन्छ, जस्तै काठ, दाउरा, घाँस पात आदि। रेसा र चोया जस्ता कच्चा पदार्थ निकाल्नका लागि मानिसले विभिन्न प्रजातिका वनस्पति उपयोग गर्छन्। यस्ता वनस्पतिबाट डोरी, चटाई, झोला, नाम्लो र कपडा बनाउनका लागि रेसा निकालिन्छ। नेपालमा मानिसहरूले जैविक विविधताको उपयोग गरी विभिन्न किसिमका उद्यम चलाएका छन्। बेलको जुस बनाउने काम पनि यस्तै एउटा उद्यम हो। यो हामीले बेल टिपेर ल्याउँछौँ, उपभोक्ताले बेल टिपेर ल्याउँछन् अनि हामीले खरिद्छौँ। खरिदेर ल्याएर बेल काट्छौँ, त्यो निकाल्छौँ र त्यसमा चाहिँ पानी राख्नुपर्छ। 100 डिग्री टेम्परेचर बोइल गरेको पानी चाहिन्छ। त्यो पानीमा राखेर पल्प, यसमा राखेर यो मिक्सर मेसिन हो, यो के अरे पल्प मेसिन, यसमा चाहिँ मिक्सिङ गर्छौँ र यसमा छानेर पल्प निकाल्छौँ। छानेर गुदी निकाल, यो छानेर त्यसको निक्लेको गुदीलाई यो मिक्सिङ मेसिनमा यसमा राखेर यसलाई चाहिँ 90 डिग्री टेम्परेचरमा फेरि यसलाई चाहिँ हिट गर्छौँ, तताउँछौँ र त्यसपछि यसमा राखेर बोतलिङ गरेर लेबलिङ गर्छौँ र अनि बजारमा बेच्छौँ। खुसी हुनुहुन्छ? अब यस्तो फ्याक्ट्री आएछ गाउँमा, अब के अरे काम रोजगारी पाइरहेछन्। हामी त्यत्तिकै अब गर्मी दिनमा त्यत्तिकै सुतेर दिन जान्थ्यो, हिजो आज यहाँ आएर अब ऊ गर्न पाएछ, काम फ्राम गऱ्यो, टाइम पास पनि भइहाल्छ, उता पनि भइहाल्छ। जैव विविधता संरक्षणमा कसरी टेवा पुगेको छ भने जङ्गलमा चाहिँ यो पहिले चाहिँ हाम्रो खुल्ला चरिचरण पनि थियो, बेलहरू गाई भैँस बाख्राहरूलाई खुवाउने काट्ने पनि थियो। त्यसरी वनमा अलिकति धेरै ऊ चाहिँ हल्ला पनि हुन्थ्यो, खलल हुन्थ्यो, त्यसरी पन्छीहरू पनि त्यसरी तर्सिन्थ्यो, जनावर पनि हुन्थेन। अब अहिले यो बेल बचाउनको लागि भने पनि हामीहरूको चाहिँ यो हजुरको 75% कतिवटा ब्लक मात्र, लगभग 75% नै बेल छ। भनेपछि यो बेल नष्ट गर्नुहुन्न, यसबाट आमदानी लिनुपर्छ भनेर हामीले चरिचरण बन्द गरेका। यस्तै गरी उपभोक्ता समूहले टपरी उद्योग पनि सञ्चालनमा ल्याएका छन्। यो बनाउनलाई चाहिँ पहिला हामी अब पात टिपेर ल्याउँछौँ जङ्गलबाट, सङ्कलन गरेर हाम्रो महिलाहरू जानुहुन्छ। त्यसपछि त्यसलाई 2 दिन जति
त्यसलाई सुकाउने अलिअलि पात पात अलिकति सुकाइसकेपछि अलिक कडा हुन्छ अनि टपरी बनाउनको लागि चाहिँ हामीले पहिला हातले खुट्नुपर्छ हातले खुटिसकेपछि हातले खुटेपछि अनि त्यसै बल्ल हामीले डाइमा राख्छौँ अनि डाइमा डाइबाट बनाउने हो र सानो दुनाको लागि चाहिँ सोझै त्यो दुईवटा पात तिनवटा पात त्यो पातको ऊ हेरेर कस्तो किसिमको अब नरम कडा होइन पातमा पनि त अब सबै साल भन्ने बित्तिकै एउटै साइजको पनि हुँदैन त्यसपछि दुईवटा तिनवटा पात राखेर अनि ठ्याक्क डाइमा राखेपछि अटोमेटिक उसले दाइले तताएर काटेर त्यसरी बनाउँछ हामीले एक हप्ता अर्डर गर्नु भन्दा अगाडि अर्डर गर्नु होला त्यसपछि हामी सबै तयार गरिदिन्छौँ भन्छौँ अब हरियो पातको लाग्ने कि सुकिया पातको लाग्नु हुन्छ त्यो त्यही अनुसारले हामी टपरी तयार गरिदिन्छौँ तर डुनाको लागि चाहिँ यही हो यहाँ दिदीमै बहिनीहरू त्यसै बस्या बेलामा त्यसै कुरा काट्नु भन्दा त्यो पात टिपेर ल्याउने अनि बनाउँदा नुन तेल खानलाई भइरहेछ के भन्छन् गस्ती जान्छन् गाउँका उपभोक्ताहरू त्यो बेलामा पात टिपेर ल्याउन सक्छ त्यो पात टिपेर ल्याएपछि हामीसँग बेच्छ भनेपछि त्यो 10 रुपियाँ पायो थारू जातिको परम्परागत ढकिया बनाउने सिप जैविक विविधतामै निर्भर छ पहिला त यत्रो ठुलो ठुलो बिन बुन्ने धान राख्ने चामल राख्ने त्यस्तो बिन्द थियौँ अनि विदेशी पाहुना आयो आएको बेला कहिले कहिले लग्नुहुन्थ्यो अनि त्यही बेला हाम्रो सोच भयो सानो सानो अझै बिनेपछि अझै फाइदा आउँछ कि धेरै टाढा पनि जानु पर्दैन आफ्नै घर घरैमा आउँछन् अब हाम्रो के अप्ठ्यारो छ अब त्यही पाहुनासँग बोल्न आउँदैन इङ्ग्लिस आउँदैन बोल्न त्यही पनि बाटोमा हिँड्दाखेरि हातको निशानाले पनि बोलाएर बेचिहाल्छौँ त्यस्तो पनि छ सर यो हाम्रो निकुञ्जमा पाइन्छ हामी चाहिँ अब 35 रुपियाँ टिकट काटेर निकुञ्जभित्र वर्षको एकचोटि जान्छौँ त्यहाँबाट काटेर ल्याउँछौँ एक दिन यो काटेर ल्याउँछौँ अर्को दिन यो बनाएछौँ अनि आएर सुकाउनु पर्छ हाम्रो चौटी जान हो आफ्नो आफ्नो डिजाइन अब सिक्न लागेको चाहिँ अब डिजाइन नै फरक फरक छ सबैजना थरी थरी डिजाइनको बुन्छन् एकै डिजाइनको भने पनि एकै डिजाइनको बुन्छन् अर्डर अनुसार हामीले बुन्ने हो अर्डर अब जतिको आउँछ अर्डर त्यतिको बुनेर हामी पठाइदिन्छौँ नेपालगञ्ज काठमाडौँसम्म पुगेका छौँ यो बुनेर कोसी नदीको किनारमा पाइने पटेर नामक घाँसबाट मानिसहरूले गुन्द्री लगायतका धेरै सामग्री बनाउने गर्छन् यसबाट उनीहरूलाई रोजगारी र आम्दानी मिलेको छ सालभरिको काटेर राख्छु 2 महिना 3 महिनादेखि वर्षभरि बुन्छु पटेर हजुर रानी पटेर अथी देसिया पटेर फुल्ला पटेर एकटा कहै छै एकटा गोन पटेर कहै छै हजुर वएह पटेर सब बुनके अथी करै छियै मथा एकटा होइ छै केसौर धानके अथीमे काटै छियै दिनमे ओ 3टा बुनै छै 3टा 4टा जे बेसी बुनै छै ओ 4टा बुनै छै जे कम बुनै छै ओ 3टा बुनै छै ओ जे भनसा भात धियापुताके इसकुल पठाइ छै ओ 2टा बुनै छै दिनमे आमदनी आब 200 के दर तऽ 800 4टा बुनमे तऽ 3टा बुनमे तऽ 600 आ ओहिसँ कम चाकरके बुनमे तऽ 300-400 यसरी जैविक विविधताले मानिसलाई रोजगारी र उद्यमको अवसर दिएको छ जडीबुटीको विविधता मानिसका लागि वरदान साबित भएको छ परम्परागत तथा आधुनिक उपचार पद्धति जडीबुटीमा नै निर्भर छन् पानी कुनै पनि जीवका लागि नभई नहुने पदार्थ हो पिउन सफा गर्न सिँचाइ गर्न र अन्य घरेलु कामका लागि पनि पानी नभई हुँदैन जलाधार संरक्षण नभएमा मानिसले पानी पिउन सक्दैनन् त्यसैले मानिसले जलाधार संरक्षण गरी त्यसले दिने पानीको राम्रो उपयोग गरेका छन् काठमाडौँ उपत्यकाको गोदावरी कुण्ड सामुदायिक बलले जलाधार संरक्षण गरी त्यसबाट लाभ लिएका छन् मतलब चाहिँ घरपालुवा जनावरहरू र अरू किसिमका मान्छेहरूले दुःख नदिउन् भनेर तारको बारले जेलेर त्यसलाई संरक्षण गरिएको छ यो विचार त समयले ल्याउँदो रहेछ अब पानीको मुहान संरक्षण गर्नुपर्ने भने त एउटा सचेत नागरिकमा स्वता आउने भयो त्यो संरक्षण गर्नुपर्छ भन्ने कुरो अनि अरू कुरा चाहिँ समय अन्तरालमा चाहिँ अब विषयले सहयोग गरे हुनाले पिकनिक स्पोट सञ्चालन भयो
त्यसलाई पानी आवश्यकता पर्यो, त्यो स्वतः आयो। अब यी भइपरि आउने कामहरू चाहिँ बिस्तारै समयले ल्याउने रहेछ। त्यो चाहिँ हाम्रै पहल कदमीमा चाहिँ रिजर्भ भर बनाएर यहाँको स्थानीय लोकल यहाँ 15-20 घर छ तिनीहरूलाई चाहिँ हामीले पानी सप्लाई गरिरहेका छौँ। पहिलेदेखि थियो छन त, तर वन संरक्षण पछाडि अलिक बढी बढेको छ। अब जस्तै अब यो के अरे साई वनस्पति उद्यानलाई पनि छ, इसी मोडलाई छ, हाम्रो यहाँ उपभोक्तालाई छ, गुम्बाहरूलाई छ, निकै पानीको चाहिँ नि वन संरक्षण गरेपछि बढेछ पानीको मुहान चाहिँ। आजभोलि मानिसहरूले पानीका स्रोतलाई दिगो किसिमले उपयोग गर्न थालेका छन्। कोशी टप्पुका मानिसहरूले पहिले कोशी नदीमा गई माछा मार्ने गर्थे, तर त्यसो गर्दा माछा र माछामा आश्रित चरा लगायतका जैविक विविधताको संरक्षणमा असर पर्ने भएकाले अहिले कोशी नदीमा अनियन्त्रित ढङ्गले माछा मार्ने गरिँदैन। त्यसका सट्टामा कोशी नदीको छेउमा बासिन्दाले सहकारी गठन गरी माछा पोखरी खनेका छन्। यस्ता पोखरीमा माछा पालेर उनीहरूले दिगो रूपमा लाभ उठाएका छन्। हाम्रै जिल्लाबाट फर्स्ट मै गएको हो सर जनकपुर माछा केन्द्र। तालिम दिएर आइसकेपछि मैले सुरुवातमा एउटा पोखरी लिजमा ठिका लिएर माछा पालन गर्न थालिसकेपछि चाहिँ अहिले राखौँ न यो 5 गाविसभित्र हाम्रो झन्नै 800-900 जति पोखरी माछा किसान भइसकेछ। यसपालिको सिलसिलामा धेरै भएको छ, नयाँ पोखरीहरू पनि खनाएको छु। नेपाल सरकार अन्तर्गत हाम्रो कृषिले अनुदान पनि दिइरहेको छ किसानलाई, त्यो माध्यमबाट चाहिँ अहिले चाहिँ हाम्रो माछाको उसमा बहुत राम्रो छ। र खास गरेर यो मदन प्रकाशपुरलाई नै दिनुपर्ने कारण चाहिँ पहिले पकेट कार्यक्रम सञ्चालन भइराखेकोले मदन प्रकाशपुर कुसा परेको हो, र मत्स्यको ब्लक कार्यक्रम चाहिँ यस जिल्लामा चाहिँ 100 हेक्टर थियो, र हामीले किसानहरूलाई चाहिँ यो प्रति हेक्टर 3,00,000 नेपाल सरकारले चाहिँ 1 मिटर गहिराई पोखरी खनेर डिलको व्यवस्थापन राम्रोसँग गरेपछि प्रति हेक्टर 3,00,000 अनुदान दिने गरेको छ, र ठाउँअनुसार पोखरी निर्माण गर्न चाहिँ 1 हेक्टर निर्माण गर्न यो क्षेत्रमा 5,00,000 जति लाग्छ। यो राष्ट्रिय निकुञ्जको छेउ भएको कारणले गर्दाखेरि निकुञ्जको जङ्गली जनावरले धान मकै ज्यादा खाने भएकोले गर्दाखेरि माछा पोखरी भयो भने निकुञ्जसँगको अलिकति द्वन्द यहाँको किसानहरूसँग हुँदैन भनेर रामसार मत्स्य पालन सहकारी संस्थालाई बिसिएन भन्ने संस्थाले सहयोग गरेर भुरा प्रजनन केन्द्रको रूपमा यो सहकारीलाई चाहिँ अगाडि बढाउनको लागि स्थापना गरिएको हो। सहकारीले चाहिँ गरेको छ, भुराहरू ल्याउनुपर्छ, यस्तो गर्नुपर्छ भनेर जानकारी दिएको छ। यहाँबाट अलिकति भएन भने पनि हामी फलाना ठाउँबाट ल्याउँ, त्यो जातको भुरा हामीलाई राम्रो हुन्छ। माछा त हाम्रो 4 पोखरी छ हाम्रो दाजुभाइको घर र यहाँ चाहिँ यो जहाँ आरक्षित छ त्यहाँ यसको नजिकैमा छ हाम्रो पोखरी। जुन चाहिँ यहाँ त एक त मलाह समुदायहरू बढी माछा मारेर जीविकोपार्जन गर्ने समुदायहरू बढी नै थिए, जुन कोशीको कटानले गर्दाखेरि त्यो क्षेत्रलाई बगाएर लिएर गयो, र हाल चाहिँ त्यही क्षेत्रमा चाहिँ पोखरीहरू निर्माण गरेर फेरि त्यो जमिनलाई चाहिँ यथास्थितिमा ल्याएका छन्, र त्यो खनेको पोखरीबाट चाहिँ आय आर्जन पनि टेवा पुर्याएका छन्। कोशी रिभरभित्रै गएर माछा मारेर दिनको त्यहाँ 1-2 किलो मार्थे भने यहाँ उनीहरूले एक दिनभरि ज्याला गरे नै 1,000 रुपियाँदेखि 1,500 अथवा त्यसमा 3 किलो माछा नै पनि पायो भने पनि उनीहरूलाई 1,000-1,500 रुपियाँ त अटोमेटिक भइहाल्छ। एकदम चासोको विषय त बनेको छ, किनभने जब जति मान्छेहरू धेरै अब आरक्षित क्षेत्रभित्र छिर्छन् त्यति चाहिँ डिस्टर्बेन्स हुन्थ्यो, त्यो डिस्टर्बेन्सलाई चाहिँ अब मान्छेको मोबिलिटी कम भएपछि स्वतः जैव विविधता अथवा वन्यजन्तुहरूमा पर्ने असरलाई त त्यसै पनि कम भइहाल्छ। जैविक विविधताले विभिन्न किसिमका अप्रत्यक्ष पारिस्थितिकीय सेवाहरू पनि दिएको छ। वनजङ्गलले वर्षा गराउन मद्दत गर्नुका साथै स्थानीय जलवायुको गुणस्तर कायम राख्न सहयोग पुर्याउँछ। उदाहरणका लागि कोशी टप्पु वन्यजन्तु आरक्षको सिमसार क्षेत्रले दिउँसो ताप सोसेर राति ताप संश्लेषण गरी स्थानीय जलवायुलाई सन्तुलित बनाएको छ। विश्वको जलवायु सन्तुलित राख्ने काम पनि जैविक विविधताले गर्छ। वनजङ्गलले वायुमण्डलमा रहेको कार्बन सोसेर आफूमा भण्डार गरी विश्व जलवायुलाई सन्तुलित राख्न योगदान पुर्याएको छ।
नेपालको 40% भन्दा बढी भूभाग वनजंगलले ढाकेका कारण स्थानीय तथा विश्व जलवायु परिवर्तन न्यूनीकरणमा नेपालले महत्त्वपूर्ण योगदान पुर्याएको छ। प्राकृतिक पानी शुद्धिकरणको प्रक्रियाले फोहोर प्रशोधन हुन्छ। यसरी शुद्ध खानेपानी उपलब्ध गराउन पनि जैविक विविधताले महत्त्वपूर्ण योगदान गरेको हुन्छ। नेपालका भिराला पहाडी धरातलमा धेरै पहिरो जाने गरेका छन्। यसले गर्दा खेतबारी, घर तथा अन्य भौतिक पूर्वाधार जोखिममा परेका छन्। वनजंगलले हावा र पानीका कारण हुने भूक्षय नियन्त्रण गर्नुका साथै माटोको पोषण तत्त्व कायम राख्न समेत मद्दत पुर्याउँछ। यसबाट मानिसको बस्ती तथा खेतबारी र सडक लगायतका भौतिक पूर्वाधार जोगाउन सहयोग पुग्छ। माहुरी, चरा, चमेरा लगायत किट पतङ्ग तथा हावाका माध्यमबाट रुख, बिरुवा र अन्न बालीको पराग सेचन गराउन पनि जैविक विविधताले मद्दत गर्छ। यसो गर्दा फल तथा बिउ विकासका लागि सहयोग पुग्छ। जैविक विविधताले हामीलाई धार्मिक तथा सांस्कृतिक सेवा पनि प्रदान गर्छ। प्रकृतिमा आधारित पर्यटन तथा मनोरञ्जन यसको एउटा उदाहरण हो। चरा अवलोकन, वन्यजन्तु सफारी, ऱ्याफ्टिङ र पदयात्राका लागि नेपाल लोकप्रिय गन्तव्य हो। यस्ता कामबाट राष्ट्रिय तथा स्थानीय तहमा आमदानी हुने गर्छ। पारिस्थितिकीय प्रणालीले सौन्दर्य बोध गराएर मानसिक तथा बौद्धिक उत्प्रेरणा जगाई मानिसलाई जीवन्त राख्न योगदान पुर्याउँछ। हरियालीमा घुम्दा त्यहाँ भएका चरा लगायतका जैविक विविधता हेर्दा मानिस शारीरिक तथा मानसिक रूपमा तन्दुरुस्त हुन्छ। कैलालीमा पर्ने घोडाघोडी ताल विश्वका लागि महत्त्वपूर्ण सिमसार अर्थात् रामसार सूचीमा परेको छ। यसलाई बर्डलाइफ इन्टरनेसनलले चरा तथा जैविक विविधताका लागि महत्त्वपूर्ण क्षेत्रको सूचीमा समेत राखेको छ। त्यसैले यसको स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्व छ। यस्तो महत्त्वपूर्ण तालको संरक्षण स्थानीय बासिन्दाले गरेका छन्। यसको संरक्षणको लागि सरकारवाला निकायसँग विभिन्न किसिमका आय आर्जनका कुराहरू र जनजीविकाका सुधारका पक्षका कुराहरू, आत्मनिर्भर बाँच्ने सिप जस्ता कुराहरू दिएर यस क्षेत्रका जैव विविधता संरक्षणमा सहयोग पुर्याउने सामुदायिक वनका उपभोक्ताहरूको जीवनस्तर सुधार गर्ने उद्देश्य हामीले लिएका छौँ। यस्तै गरी यहाँ चरा संरक्षण पनि गरिएको छ। घोडाघोडी क्षेत्र विभिन्न खालका वन्यजन्तु तथा चराचुरुङ्गी आवत जावत गर्ने मार्ग पनि हो। यो बसन्ता जैविक मार्गको महत्त्वपूर्ण भाग हो। यो बसन्ता संरक्षित वन लगभग 68,000 भन्दा पनि माथि हेक्टर यसको चाहिँ वन क्षेत्र परेको छ। यसको गौरीगङ्गा नदीदेखि पूर्व, यता मुढाको नदीदेखि पश्चिम र चुरेको पानी ढलदेखि र भारतको दुधवा नेसनल पार्कदेखि उत्तर यदि 4 किल्ला यसको चाहिँ एरिया हो। र यो बसन्ता संरक्षित वनले यहाँको चाहिँ विपन्न वर्गहरूको जीविको भार छन्। यहाँका वन वातावरणहरूमा पनि राम्रो काम गर्ने र वन्यजन्तुहरू पनि जोगाउने यसले कार्यक्रम गर्छ। यसरी संरक्षण गर्दा यहाँ पानीको बहाव बढेको छ। यसो भएपछि स्थानीय बासिन्दालाई सिँचाइको सुविधा पनि पुगेको छ। सिँचाइ गरेर स्थानीय बासिन्दाले वर्षे तथा हिउँदे बालीका रूपमा विभिन्न खाद्यान्न र तरकारी खेती पनि गरेका छन्। घोडाघोडी क्षेत्र संरक्षण तथा जनजागरण मञ्चले गरेका संरक्षणका यस्ता कामले वरपरका मानिसलाई संरक्षण शिक्षा पनि प्रदान गरेको छ। एनपिजी भनेको नेचर प्रोटेक्सन ग्रुप हो, होइन? यो ग्रुप हामी गठन गर्छौँ घोडाघोडी ताल वरिपरिका गाउँहरूमा, होइन? अहिले 14 गाउँहरूमा गठन गरेको छ। एउटा ग्रुपमा 15-25 मेम्बर राखेर एउटा गाउँको ग्रुप बनाउँछौँ अनि उहाँहरूलाई हामीले चरा संरक्षण सम्बन्धी ट्रेनिङहरू दिएर गाउँ गाउँमा त्यो चरा संरक्षणको म्यासेजहरू स्प्रेड होस् भनेर उहाँहरूलाई परिचालन गर्छौँ, मोबिलाइजेसन गर्छौँ। उनीहरूलाई धेरै क्रियाकलापहरू उहाँहरू मार्फत हामी गर्छौँ।
वन तथा जैविक विविधताको बिग्रन्दो अवस्थालाई सम्बोधन गर्न सामुदायिक वन कोसे ढुङ्गा साबित भएको छ। जैविक विविधता संरक्षण गर्दा मानिसले कति फाइदा लिन सक्छन् भन्ने कुराको एउटा उदाहरण सप्तरीको माहुली पनि हो। माहुली चुरेको घाँच हो। 2046 साल अघि यहाँको जैविक विविधता मासिन आँटेको थियो। त्यसले गर्दा मानिसले लाभ पनि लिन पाएका थिएनन्। मझौ सामुदायिक वन, मालती सामुदायिक वन र मोहनपुर सामुदायिक वनले 2047 सालमा यहाँ संरक्षणको काम थाले। यो मझौ सामुदायिक वन चाहिँ यहाँका मान्छेको आवश्यकतालाई पुरा गर्नको लागि भन्नुको अर्थ यहाँ चाहिँ अब यहाँका मान्छे पशुपालन व्यवसाय गर्ने, अब पशुपालन व्यवसाय गर्नको लागि घाँसपात चाहिने, अब घाँसपात र दाउरो यहाँका मान्छेलाई आवश्यकता महसुस भएर यो वन चाहिँ सरकारी निकायबाट माग गरेर यसको चाहिँ स्थापना गरेको हो र अहिले चाहिँ मान्छेले आफ्नो आवश्यकता अनुसार घाँसहरूको आपूर्ति गर्ने व्यवस्था यसबाट भएको छ। सबैभन्दा पहिले उनीहरूले ती सामुदायिक वनहरूलाई कृषि वनका रूपमा विकास गरे। सुरुमा उनीहरूले बिरुवा रोपेको ठाउँमा कोदो मकै जस्ता बाली पनि लगाए। पछि वन विस्तार गर्दै जाँदा घाँस पनि बढाए र गाई भैँसी बाख्रा पाल्न थाले। अहिले हामीसँग खास गरी जर्सी अथवा जर्सी र हल स्टेन्डका क्रसहरू तिनी जातका चाहिँ गाईहरू छन्। कुनै कुनैले त धेरै दिन्छन्, कुनैले थोरै दिँदा पनि 5 लिटरभन्दा कम कसैले दिँदैन। छाकमा 10 लिटर दिनको र 10 लिटरदेखि 22 लिटरसम्मको दुध दिने गाई बस्तुहरू छन्। 2050 सालमा उनीहरूले सहकारी स्थापना गरे जसले किसानको दुध सङ्कलन गर्यो। अब हाम्रो अहिले दुध चाहिँ दैनिक सङ्कलन भनेको चाहिँ 3500 चाहिँ 3700 लिटरसम्म छ। अहिले बिहान बेलुका गरेर दुवै समय सङ्कलन हुन्छ, बेलुकाको सङ्कलन बेलुकै हुन्छ, बिहानको सङ्कलन बिहानै हुन्छ। र हाम्रो चाहिँ दुवैको 1 घन्टाभित्रमा आउने हुनाले पनि हाम्रो दुध चाहिँ एकदम स्वच्छ छ। त्यसले गर्दा नि बजारीकरणमा कुनै समस्या छैन, यहीँबाट धेरै दुध बिक्री हुन्छ। र अब मूल्यको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले नेपाल सरकारले समय समयमा निर्धारण गरेको र डिडिसीको मूल्यलाई नै अवलम्बन गरेर त्यसमा चाहिँ हामी 8 रुपियाँ किसानलाई चाहिँ स्थानीय बिक्रीबाट आउने मुनाफाबाट थपेर दिने गर्छौँ। खोला तथा खोल्सा संरक्षणले गर्दा नदी कटान गर्न पनि रोकिएको छ। जैविक विविधताको संरक्षण पश्चात यहाँका सामुदायिक वनले 10 कक्षासम्म पढाइ हुने स्कुल पनि चलाएका छन्, जसमा सामुदायिक वनले 1 करोड रुपियाँ प्रदान गरेको छ। यहाँको मालती सामुदायिक वनले 2054 सालको गणेशमान सिंह वन संरक्षण पुरस्कार पाएको थियो। हाम्रो यो बसोबास पनि यहाँ हुने थिएन। किन भन्नुहुन्छ भन्दाखेरि उता पनि एउटा खोलाले काट्ने, उता पनि अर्को खोलाले काट्ने गरेर हामी चाहिँ एकदम टापुमा रहेको हुनाले यो टापु चाहिँ बगाएर लाने स्थितिमा पुगेका थियौँ। अनि यो सामुदायिक वन हामीले लियौँ। सामुदायिक वन एकदम हामीले वन लिएको होइन, जङ्गल लिएको होइन, जमिन मात्रै लिएको। यी महिलाहरू हामी मालती सामुदायिक वन चाहिँ सबै खेर गएर त्यो चुरेमा चाहिँ गेग्रेन ढुङ्गो मात्रै भएको ठाउँमा लिएर हामीले संरक्षण गरेका हौँ। जैविक विविधताको सन्तुलनमा गिद्धले अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्छ। यसले सिनो खाएर दुर्गन्ध, किरा र रोग फैलिने जोखिम घटाउँछ। तर दक्षिण एसियाका अरू देशका साथै नेपालमा पनि गिद्ध द्रुत गतिमा लोप हुँदै गएका थिए। 21औं शताब्दीको पहिलो दशकको मध्यतिर आइपुग्दा नेपालमा डङ्गर गिद्ध 91%सम्म घटेको थियो। यो क्षेत्रमा काम गर्न थालिसकेपछि बर्ड कन्जर्भेसन अफ नेपालसँग चाहिँ म नजिकेर काम गराउँदाखेरि यो थाहा भयो चाहिँ गिद्धको सङ्ख्या हराइराखेको छ हाम्रो, अनि त्यसपछि हामीले पनि महसुस भयो यहाँ हराइराखेको अवस्था र एकदमै हराइराखेको थियो। हाम्रो चाहिँ 2005 मेरो रेकर्डमा चाहिँ 7 प्रजातिको गरेर 72 वटासम्म थियो। सन् 2009 यसको संरक्षणका लागि नेपालमा काम भइरहेका छन्। उदाहरणका लागि नवलपरासी पिठौलीको यो जटायु रेस्टुरेन्ट हो। चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा रहेको यस रेस्टुरेन्टमा नेपालमा लोप हुने अवस्थामा पुगेका गिद्धको संरक्षण गरिएको छ।
डाइक्लोफेनेक रहित आहार खुवाउनलाई चाहिँ हामीले चाहिँ यहाँ चाहिँ वरिपरि भएको चाहिँ बुढाखाडा गाईवस्तुहरू हामीले चाहिँ ल्याएर चाहिँ हामी राख्छौँ र नम्बर दसमा चाहिँ हामीले चाहिँ ह्युमेनली ट्रिट गरेर पालन पोषण गर्छौँ। मरिसकेपछि निश्चित क्षेत्रमा चाहिँ हामीले छाला काटेर चाहिँ राखिदिन्छौँ र गिद्धहरू चाहिँ आएर खान्छन्। र त्यति भइसकेपछि गर्मी महिनामा त त्यति नचाहिने भएको कारणले हामीले खुवाउनु पर्दैन र हामीले चाहिँ त्यसरी खासै चाहिँ गिद्धहरूलाई चाहिँ कुनै त्यसरी खुवाउँदाखेरि फ्रिक्वेन्टली आएर पाइराखेको छ र नेचुरली पनि यिनीहरू चाहिँ बाहिर आफै जङ्गलमा मरेको चाहिँ जनावरहरू चाहिँ खाने भएको कारणले खासै तिनीहरूलाई चाहिँ असर चाहिँ पर्दैन। हाम्रो अहिलेसम्म चाहिँ यहाँ देखिएको चाहिँ नेपालमा पाउने 9 प्रजातिको गिद्धहरूमध्ये 8 प्रजातिको गिद्धहरू चाहिँ फेला परे। अहिलेसम्म हाम्रो रेकर्डमा चाहिँ सबभन्दा धेरै भेटेको चाहिँ 2010 217 चाहिँ हामीले चाहिँ एउटा फिडिङबाट चाहिँ भेटेको अवस्था छ। त्यो खाना आएको बेलामा हजुर हामीले चाहिँ प्रत्येक फिडिङमा चाहिँ हामीले चाहिँ काउन्ट गर्छौँ र त्यो काउन्टमा चाहिँ कति प्रजाति आयो कुन प्रजाति कतिवटा आयो भनेर चाहिँ हामीले प्रत्येक फिडिङमा चाहिँ काउन्ट गर्छौँ। त्यसको साथसाथै गिद्ध संरक्षणको साथसाथै हामीले चाहिँ अन्य जैविक विविधता संरक्षणको कार्यक्रमहरू दिगो जीविकोपार्जनको कार्यक्रमहरू कृषि सम्बन्धी सम्बन्धित कार्यक्रमहरू साथसाथै हामीले चाहिँ यहाँ चाहिँ इकोटुरिज्म प्रमोसनको लागि चाहिँ हामीले चाहिँ काम गरिराखेको अवस्था छ। हाल वनसँग सरकारवाला निकाय तथा उपभोक्ताहरूको क्षमता विकास गरी सामुदायिक वनको कार्ययोजनामा जैविक विविधता तथा पारिस्थितिकीय सेवा सम्बन्धी विषयलाई मूल प्रवाहीकरण गर्ने योजना कार्यान्वयनको क्रममा छन्। यस्तो बहुगुण भएको जैविक विविधता तथा पारिस्थितिकीय सेवा संरक्षण गरी आर्थिक लाभ लिँदै दिगो विकासको काम गरेका खण्डमा हाम्रो समाजको आर्थिक समृद्धिमा उल्लेखनीय टेवा पुग्ने देखिन्छ।